नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपाल परिचयको स्थानीय तहको बारेमा हामी नियमित जसो छलफल गर्दै आइरहेका छौँ। अब आज अछाम जिल्लाको बानगढी जयगढ गाउँपालिकाबाट सुरुवात गर्दैछु। त्यहाँको जनसङ्ख्या स्थिति के कसो रहेको छ त 3134 परिवार सङ्ख्या रहेको छ। 13,519 जम्मा जनसङ्ख्या, 4.31 परिवारको औसत आकार, 75.57 वार्षिक लैङ्गिक अनुपात अनि -2.40 वार्षिक जनसङ्ख्या वृद्धि 232 जनघनत्व। त्यसैगरी अर्को रहेको छ चौरपाटी गाउँपालिका। चौरपाटी गाउँपालिकाको 4811 परिवार सङ्ख्या, 21,681 जम्मा जनसङ्ख्या, 4.51 परिवारको औसत आकार, 77.76 लैङ्गिक अनुपात, -1.42 वार्षिक जनसङ्ख्या वृद्धि दर 119 जनघनत्व। अनि अर्को रहेको छ ढकारी गाउँपालिका। ढकारी गाउँपालिकाको 4305 परिवार सङ्ख्या रहेको छ। 4305 परिवार सङ्ख्या रहेको छ भने 21,998 जम्मा जनसङ्ख्या रहेको छ। जम्मा जनसङ्ख्या रहेको छ 21,998 जम्मा जनसङ्ख्या, 5.11 परिवारको औसत आकार रहेको छ भने अनि 92.75 लैङ्गिक अनुपात रहेको छ। त्यसै गरेर 0.19 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 97 चाहिने जनघनत्व रहेको छ। अनि कमलबजार नगरपालिका। कमलबजार नगरपालिकाको 4569 परिवार सङ्ख्या रहेको छ। 21,032 जनसङ्ख्या रहेको छ। 4.60 चाहिने 4.60 चाहिने परिवारको औसत आकार रहेको छ भने 4.60 परिवारको औसत आकार रहेको छ। 4.60 परिवारको औसत आकार, 81.65 लैङ्गिक अनुपात, -1.16 वार्षिक जनसङ्ख्या वृद्धि दर 174 जनघनत्व। त्यसैगरी मङ्गलसिन नगरपालिका। मङ्गलसिन नगरपालिकाको 6222 परिवार सङ्ख्या रहेको छ। 26,557 जनसङ्ख्या रहेको छ। 4.27 परिवारको औसत आकार रहेको छ। 83.77 चाहिने लैङ्गिक अनुपात छ। -1.94 वार्षिक जनसङ्ख्या वृद्धि दर हो। -1.94 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। अनि 121 जनघनत्व रहेको छ। त्यसै गरी मेललेख गाउँपालिका। मेललेख गाउँपालिकाको पनि हामी हेर्दैछौँ। अब मेललेख गाउँपालिकामा 4722 परिवार सङ्ख्या रहेको छ। 22,785 जम्मा जनसङ्ख्या रहेको छ। 4.83 परिवारको औसत आकार रहेको छ। 84.30 वार्षिक लैङ्गिक अनुपात रहेको छ। अनि -0.76 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। अनि 169 जनघनत्व रहेको छ। अनि अर्को रहेको छ हाम्रो यहाँ पञ्चदेवल विनायक। पञ्चदेवल विनायक नगरपालिकाको रहेको छ 5412 चाहिने परिवार सङ्ख्या रहेको छ। 26,088 जम्मा जनसङ्ख्या रहेको छ।
26,088 जम्मा जनसङ्ख्या रहेको छ। त्यसै गरेर 4.82 चाहिने 4.82 परिवारको औसत आकार हो। 4.82 परिवारको औसत आकार हो। 83.78 लैङ्गिक अनुपात हो। -0.50 वार्षिक जनसङ्ख्या वृद्धि दर हो। 177 चाहिँ जनघनत्व है त। रामारोशन गाउँपालिकाको रहेको छ 4832 परिवार संख्या, 23600 वार्षिक जनसङ्ख्या रहेको छ, जम्मा जनसङ्ख्या। अनि 4.88 परिवारको औसत आकार, 88.57 लैङ्गिक अनुपात, -0.62 वार्षिक जनसङ्ख्या वृद्धि दर, 136 जनघनत्व है त। साँफेबगर नगरपालिकाको रहेको छ 6311 परिवार संख्या, 25,891 जम्मा जनसङ्ख्या, 4.10 परिवारको औसत आकार, 83.60 लैङ्गिक अनुपात, -0.55 वार्षिक जनसङ्ख्या वृद्धि दर, 155 जनघनत्व रहेको छ है त। त्यो भयो साँफेबगर नगरपालिका। अब तुर्माखाँद गाउँपालिकाको रहेको छ। तुर्माखाँद गाउँपालिकाको पनि हेर्ने हो भने 5249 मात्रै त परिवार संख्या रहेको छ। 5249 मात्रै परिवार संख्या रहेको छ। त्यसै गरेर 24,574 जम्मा जनसङ्ख्या रहेको छ। 24,574 जम्मा जनसङ्ख्या रहेको छ। त्यसै गरी 24,574 जम्मा जनसङ्ख्या रहेको छ। .68 परिवारको औसत आकार हो। 90.27 लैङ्गिक अनुपात, -0.07 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर, 106 जनघनत्व रहेको छ है त। त्यसै गरी अब हामी हेर्दैछौँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिकाको रहेको छ 7,940 परिवार संख्या रहेको छ। 37,682 जम्मा जनसङ्ख्या। त्यसै गरेर 4.75 परिवारको औसत आकार, 89.28 लैङ्गिक अनुपात, 1.37 चाहिने 1.37 परिवारको वार्षिक जनसङ्ख्या वृद्धि दर, 488 चाहिँ जनघनत्व है त। अनि अर्को रहेको छ भजनी नगरपालिकामा 10,845 मात्रै त परिवार संख्या रहेको छ। त्यसै गरेर 53,494 जनसङ्ख्या हो। जनसङ्ख्या, 4.93 चाहिने परिवारको औसत आकार, 91.85 चाहिने वार्षिक लैङ्गिक अनुपात रह्यो। अनि त्यसै गरी 0.30 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर, 304 जनघनत्व है त। अनि चुरे गाउँपालिकाको पनि 4239 चाहिने परिवार संख्या रहेको छ। 21,400 जनसङ्ख्या।
5.05 5.05 चाहिँ नि परिवारको औसत आकार, 100.54 लैङ्गिक अनुपात, 1.18 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, 43 चाहिँ जनघनत्व रहेको छ है त। जनघनत्व रहेको छ। त्यसैगरी गौरी गङ्गा नगरपालिकाको पनि 13,781 मात्रै 13,781 मात्रै त यहाँको 13,781 मात्रै परिवार संख्या रहेको छ। 64,558 जनसङ्ख्या, 4.68 परिवारको 4.68 चाहिँ नि परिवारको औसत आकार, 85.1 छ लैङ्गिक अनुपात, 1.48 वार्षिक जनसङ्ख्या वृद्धि दर, 264 जनघनत्व रहेको छ है त। अनि घोडागुडी नगरपालिकाको पनि 18,383 परिवारको संख्या रहेको छ। 86,034 जनसङ्ख्या, 4.68 परिवारको औसत आकार, 87.61 चाहिँ नि वार्षिक लैङ्गिक अनुपात अनि 1.24 वार्षिक जनसङ्ख्या वृद्धि दर, 243 जनघनत्व रहेको छ है त। 243 जनघनत्व रहेको छ। अनि त्यसैगरी अर्को रहेको छ गोदावरी नगरपालिकाको रहेको छ 21,250 परिवार संख्या, 98,746 जम्मा जनसङ्ख्या, 4.65 परिवारको औसत आकार, 89.70 लैङ्गिक अनुपात, 2.26 वार्षिक जनसङ्ख्या वृद्धि दर, 320 जनघनत्व। जानकी गाउँपालिकाको 11,041 परिवार संख्या रहेको छ। 49,860 जनसङ्ख्या रहेको छ। 4.80 वार्षिक 4.80 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 91.3 छ लैङ्गिक अनुपात, 0.19 वार्षिक जनसङ्ख्या वृद्धि दर, 567 जनघनत्व। अनि कैलाली गाउँपालिकाको रहेको छ 10,174 चाहिँ नि परिवार संख्या रहेको छ। 49,917 चाहिँ नि जनसङ्ख्या, अनि 4.91 परिवारको औसत आकार, 4.91 परिवारको औसत आकार, 93.20 लैङ्गिक अनुपात, 0.38 वार्षिक जनसङ्ख्या वृद्धि दर, 214 जनघनत्व। अनि अर्को रहेको छ लम्की चुहा नगरपालिका, जसको चाहिँ नि 20,412 परिवार संख्या रहेको छ। 90,971 जनसङ्ख्या रहेको छ जम्मा। 4.4 छ परिवारको औसत आकार, 87.45 लैङ्गिक अनुपात, अनि त्यसैगरी 1.80 वार्षिक जनसङ्ख्या वृद्धि दर, 404 जनघनत्व रहेको छ है त। त्यसैगरी अब हामी अर्को हेर्दै छौं। मोहनयाल गाउँपालिका भन्ने छ, जसको चाहिँ नि
हेर्ने भने 4347 परिवार संख्या मात्र रहेको छ। 4347 परिवार संख्या रहेको छ। 21082 मात्रै त जनसंख्या रहेको छ त्यहाँको। त्यसै गरेर 4.85 चाहिँ परिवारको औसत आकार रहेको छ। 95.17 लैङ्गिक अनुपात रहेको छ। -0.43 चाहिँ वार्षिक जनसंख्या वृद्धि दर रहेको छ है त। अनि 34 जनघनत्व। चाहिँ के रहेछ त? जनघनत्व रहेछ है त। 34 जनघनत्व। अनि टिकापुर नगरपालिका। टिकापुर नगरपालिकाको पनि हेर्दै जाने हो भने त्यहाँको स्थिति पनि आकलन गर्न सकिन्छ। त्यसै गरेर त्यहाँको चाहिने 20,930 मात्रै परिवार संख्या रहेको कुरा उल्लेख गरिन्छ। 20,930 मात्रै परिवार संख्या। अनि 89.835 जम्मा जनसंख्या। 89,835 जम्मा जनसंख्या। 4.29 परिवारको औसत आकार। 4.29 परिवारको औसत आकार। 88.96 लैङ्गिक अनुपात। 1.59 वार्षिक जनसंख्या वृद्धि दर। अनि 759 जनघनत्व रहेको छ है त। अब हामी हेर्दै छौं कञ्चनपुर जिल्लाको। कञ्चनपुर जिल्लाका गाउँपालिका र नगरपालिकाको जनसंख्या स्थिति के कस्तो रहेको छ त? कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिकाबाट सुरुवात गर्दैछु अब। बेदकोट नगरपालिकाको रहेको छ 12,595 मात्रै त परिवार संख्या रहेको छ। 57,680 जम्मा जनसंख्या रहेको छ। अनि 4.58 परिवारको औसत आकार रहेको छ। 88.21 लैङ्गिक अनुपात रहेको छ। त्यसै गरेर यहाँ हेर्दै जाने हो भने 1.47 वार्षिक जनसंख्या वृद्धि दर हो। त्यसै गरेर 361 जनघनत्व। अर्को रहेको छ बेलडाँडी गाउँपालिका भन्ने छ, जसको चाहिने 4701 परिवार संख्या रहेको छ भने 21,888 जम्मा जनसंख्या रहेको छ। 4.66 परिवारको औसत आकार भयो हैन। अनि 81.96 लैङ्गिक अनुपात भयो। -0.96 लैङ्गिक अनुपात भयो। माइनस 0.06 चाहिने -0.06 वार्षिक जनसंख्या वृद्धि दर हो। त्यसै गरेर 596 चाहिने 596 चाहिने जनघनत्व भनौं। अनि त्यसै गरेर यहाँ हेर्दै जाने भने अर्को रहेको छ बेलौरी नगरपालिका। बेलौरी नगरपालिका भन्ने पनि छ, जसको चाहिने बेलौरी नगरपालिकामा चाहिने 11,151 मात्रै परिवार संख्या रहेको छ। अनि 53,910 जम्मा जनसंख्या रहेको छ।
4.83 चाहिँ नि परिवारको औसत आकार हो। 88.93 लैङ्गिक अनुपात रहेको छ। 0.07 वार्षिक जनसङ्ख्या वृद्धि दर। 437 जनघनत्व 437 चाहिँ नि। अनि भीमदत्त नगरपालिकाको रहेको छ 27,570 जम्मा जनसङ्ख्या रहेको छ। 1,22,320 मात्रै जनसङ्ख्या रहेको छ। 4.44 परिवारको औसत आकार अनि 90.8 छ लैङ्गिक अनुपात। 90.8 छ लैङ्गिक अनुपात। 1.50 वार्षिक जनसङ्ख्या वृद्धि दर। 712 जनघनत्व। कृष्णपुर नगरपालिकामा 15,111 चाहिँ जन 15,111 चाहिँ नि जन परिवारको संख्या रहेको छ। अनि जनसङ्ख्या चाहिँ नि 71,500 रहेको छ। 4.73 चाहिँ नि परिवारको औसत आकार। 89.81 लैङ्गिक अनुपात। 2.24 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर। 283 जनघनत्व रहेको छ। अनि लालझाडी गाउँपालिका भन्ने छ जसको चाहिँ नि 4745 परिवार संख्या रहेको छ। 25,037 जम्मा जनसङ्ख्या अनि 5.28 परिवारको औसत आकार। त्यसै गरेर 5.28 चाहिँ परिवारको औसत आकार भयो। अनि 94.19 लैङ्गिक अनुपात अनि 1.00 चाहिँ नि 1.00 अनि 1.00 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर हो। त्यसै गरेर 162 चाहिँ नि 162 जनघनत्व रहेको छ है। 162 चाहिँ जनघनत्व रहेको छ। अनि दोधारा चाँदनी नगरपालिकाको पनि हेर्ने हो भने स्थिति त्यहाँको बारेमा पनि हामी बुझ्न सक्छौं। जसको चाहिँ 9,610 चाहिँ नि 9,610 परिवार संख्या रहेको छ। 9,610 परिवार संख्या रहेको छ भने 42,974 चाहिँ नि 42,974 जम्मा जनसङ्ख्या रहेको छ। अनि 4.47 परिवारको औसत आकार रहेको छ। 78.72 लैङ्गिक अनुपात रहेको छ। 0.87 वार्षिक जनसङ्ख्या वृद्धि दर हो। अनि 756 जनघनत्व। त्यसै गरेर पुनर्वास नगरपालिकाको पनि 13,626 मात्रै त यहाँको पुनर्वास नगरपालिकाको 13,626 मात्रै परिवार संख्या रहेको छ। परिवार संख्या रहेको छ। अनि 61,748 जम्मा जनसङ्ख्या रहेको छ। 4.53 परिवारको औसत आकार रहेको छ। 83.81 लैङ्गिक अनुपात रहेको छ। 1.35 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 5.95 जनघनत्व रहेको छ। शुक्लाफाँट नगरपालिकाको पनि यहाँ हेर्दै जाने हो भने शुक्लाफाँट नगरपालिकाको रहेको छ। शुक्लाफाँट नगरपालिकाको 12,058 परिवार संख्या रहेको छ। त्यसै गरी 53,969 जम्मा जनसङ्ख्या रहेको छ। 4.48 चाहिँ नि 4.48 चाहिँ नि परिवारको औसत आकार रहेको छ। 83.66 चाहिँ नि लैङ्गिक अनुपात। 1.36 वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। अनि 332 चाहिँ जनघनत्व रहेको छ। अब हामी तालिका नम्बर 1.8 मा चाहिँ नि नदी किनाराका अवस्थित ती नगरहरूको बारेमा हामी छलफल गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।